स्वागत छ। यो ऐसेलु भन्ने एउटा फलै हो हैन, र मैले चाहिँ मलाई यो नयाँ लाग्यो। मैले चाहिँ यो कहिले खाएको थिइनँ र मैले यहाँ हेर्दा मलाई चाहिँ धेरै राम्रो लाग्यो। यो हेर्नुहोस्, यो ऐसेलु छ जुन चाहिँ नपाक्दा चाहिँ हरियो रहन्छ ऊ, हेर्नुहोस्, र पाकेपछि चाहिँ यो पहेँलो हुन जान्छ। यो हेर्नुहोस्, मैले चाहिँ टिपेर हातमा राखेर मैले खाएको छु होइन। यसो हुन त्यसलाई चाहिँ यसो धोएर चाहिँ खानुपर्ने होइन, तर त्यसो बाटोघाटोमा चाहिँ भेट्दा चाहिँ मैले यसो टिपेर चाहिँ खाएको थिएँ। यसलाई ऐसेलुको यो घारी भन्छ क्या, योभित्र यो एउटा गीत पनि नेपाली गीत सुन्नुभयो होला, ऐसेलुको घारी भन्ने होइन। हेर्नुहोस्, धेरै चाहिँ यो फलेको हुन्छ र यो अमिलो अमिलो लाग्छ। तपाईँले पनि खानुभयो होला यो प्रायः गरेर पाहाडतिर पाउँछ होइन, र मैले पनि अहिले चाहिँ पाहाडमै भएको हुनाले चाहिँ मैले यो चाहिँ खान पाएको छु, हेर्न पाएको छु। यी हेर्नुहोस्, यसो कतिको चाहिँ झुप्पो हुन्छ, हेर्नुहोस् मलाई त धेरै राम्रो लाग्यो। म त टिपी चाहिँ म खाएको थिएँ। यो चाहिँ पाहाडमा पाउने हो प्राय गरेर, हेर्नुहोस्। यो चराचुरुङ्गीहरू चाहिँ यो टिपेर खाइरहेको हुन्छ। चराचुरुङ्गी त यसलाई मान्छेले पनि मन पराउँछ, र मैले पनि यहाँ खाएँ, धेरै राम्रो लाग्यो। यसलाई ऐसेलु भन्ने गरिन्छ, हेर्नुहोस्। हरियो रहँदाको अवस्थामा यस्तो हुन्छ, नपाक्दाको अवस्थामा हरियो हुन्छ, पाकेपछि चाहिँ यो पहेँलो हुन्छ। आँप जस्तै यो हो, आँप जस्तै पनि यसले पनि हराउँछ। नपाक्दा हरियो, पाकेपछि पहेँलो। मैले चाहिँ टिपेर खाँदा चाहिँ यो पानी परेर होइन, यसो पानी पर्दा चाहिँ अलिकति नमिठो लाग्छ होइन, पानी छिरेको लाग्छ। तर अलिकति जब घाम उदाउँछ नि, घाम लागेको हुन्छ, त्यति बेला खानुहुन्छ भने धेरै राम्रो लाग्छ। त्यति बेला चाहिँ पानी त्यसमा यसले चाहिँ न सोसेर चाहिँ यो धेरै राम्रो लाग्छ। तपाईँहरू पनि खानु होला, धेरै राम्रो लाग्छ। र मैले साथी हो, मैले नयाँ नयाँ चाहिँ भिडियो यसो राखिरहन्छु होइन, आफूले चाहिँ हेरेको नयाँ ठाउँ, हेरेको नयाँ चिज सम्बन्धीमा भिडियो राखिरहन्छु। तपाईँहरूले चाहिँ हेर्नु होला। ए हेर्नु, मैले त्यसो जुम गरेर हेराएको छु। थ्याङ्क यू साथी हो, यस्तै गरी हेरिराख्नु होला। थ्याङ्क यू, धन्यवाद।